आखिर हाम्रो पृथ्वीको गहिराईमा के छ त, या भनौँ पृथ्वीको बीच भागमा के छ होला? यो प्रश्न प्रायजसो सबैको मनमा खेल्ने प्रश्न हो। यही प्रश्नको उत्तर खोज्नका लागि रुसी वैज्ञानिकहरूले सन् 1970 एउटा अनौठो कार्यको थालनी गरे। त्यसका लागि रुसी सरकारसँग अनुमति लिएर रुसको पेनन्सुला सहरमा खाडल खन्न सुरु गरे। त्यो खाडल पृथ्वीको सेन्टरसम्म नपुग्ने बेलासम्म खन्ने वैज्ञानिकहरूले लक्ष्य राखेका थिए। खाडल खन्न थालनी गरेको 10 वर्ष बितिसक्दा पनि त्यो कार्य निरन्तर जारी नै थियो। पृथ्वीको बाहिरी सतहबाट लगभग 12 किलोमिटर गहिरो खाडल खन्दा खन्दै ती वैज्ञानिकहरूलाई 13 वर्ष लागेको थियो। खाडल खन्ने कार्य थालनी गर्ने बेला त्यहाँका मानिसहरूले पृथ्वीको तल नर्क रहेको छ भन्ने गर्दथे, भने त्यहाँ अपराधीहरूलाई राख्ने गरिन्छ पनि भन्ने गर्दथे। त्यसैले गर्दा रुसी वैज्ञानिकहरूले ड्रिल मेसिनको टुप्पोमा एउटा माइक पनि लगाएका थिए, जसले यदि पृथ्वीको तल साँच्चैकै नर्क भएको भए ती मानिसहरूको आवाजलाई रेकर्ड गर्न सक्दथ्यो। हुन पनि तिनीहरूले सोचे अनुरूप नै भयो, किनभने लगभग 12 किलोमिटर खनेपछि अचानक माइकमा अनौठा अनौठा आवाजहरू रेकर्ड हुन थाले। त्यो आवाजमा हजारौँ मानिसहरू चिच्याउने कराउने गरे जस्तो सुनिन्थ्यो। ती मानिसहरूले के भन्न चाहन्थे त्यो त कसैले बुझ्न सकिरहेका थिएनन्, तर त्यो आवाजलाई सुनेपछि लाग्थ्यो कि तल कोही न कोही पक्कै पनि छन्। ड्रिलको टुप्पोमा जडान गरिएको माइकमा रेकर्ड भएको आवाजले सबैलाई आश्चर्यचकित बनाइरहेको थियो। कुरा 1970 हो, जब संसारभरिका वैज्ञानिकहरू पृथ्वीको गहिराईमा के छ भन्ने प्रश्नको उत्तर खोजी गर्न लागि परिरहेका थिए। त्यसैले रुसले जुनसुकै मूल्य चुकाएर भए पनि अमेरिकालाई पछाडि पारी त्यसको उत्तर सबैभन्दा पहिला पत्ता लगाउन चाहन्थ्यो। त्यसैले रुसी सरकारले पेनिन्सुला सहरको खाली ठाउँमा एउटा करिब 3,000 कामदार बस्न सक्ने 20 तल्लाभन्दा ठुलो बिल्डिङ बनायो, किनभने तिनीहरूले थालनी गरेको कार्य 1-2 महिनामा सकिनेवाला थिएन भने त्यसलाई पुरा गर्नको लागि हजारौँ कामदारको आवश्यकता पर्ने थियो। त्यो प्रोजेक्टमा काम गर्ने मानिसहरू संसारकै सबैभन्दा अनुभवी र सक्षम इन्जिनियर र वैज्ञानिकहरू थिए। तिनीहरूको टिममा संसारकै राम्रोसँग ड्रिल चलाउन सक्ने इन्जिनियर पनि सामेल थिए। लगभग 12 वर्षको मेहनतपछि वैज्ञानिकहरूले 12 किलोमिटरभन्दा गहिरो खाडल खनिसकेका थिए। त्यो बेला मानिसहरूले भन्ने गर्थे कि हामी पृथ्वीभित्र गयौँ भने नर्कमा जान सकिन्छ र त्यही खाडलबाट शैतानहरू पनि बाहिर आउन सक्दछन्। यी भ्रामक कुराहरू सत्यतामा तब बदलियो जब यो कामलाई सन् 1983 केही समयका लागि रोकियो। तर वैज्ञानिकहरूका अनुसार त्यो काम पृथ्वीको तलको तापक्रम 400 डिग्रीसम्म पुगेको भएर रोकिएको थियो, र खाल्डो खनिरहेको ड्रिलको तापक्रम पनि 815 डिग्रीभन्दा धेरै भइसकेको थियो। यदि यति धेरै तापक्रममा ड्रिलले लगातार काम गरेको भए त्यो ड्रिल ड्रै पग्लिने सम्भावना पनि अत्याधिक हुने गर्दथ्यो। त्यसपछि वैज्ञानिकहरूले कामलाई केही समयका लागि थाँती राखेर ड्रिलको टुप्पोमा लगाइएको माइकमा रेकर्ड भएको आवाज सुन्न लागे। त्यो आवाजलाई सुन्दा यो थाहा पाउन सकिन्थ्यो कि कोही खुरोई कराई गरी केही भनिरहेका छन्। यद्यपि यो अडियोमा के भनिएको थियो भन्ने कुरा भने कसैले पत्ता लगाउन सकेनन्। त्यो प्रोजेक्टका हेड इन्जिनियर यो आवाज सुन्दा नै डराए, अनि उनलाई महसुस हुन लाग्यो कि पृथ्वीको तल साँच्चैकै नर्क छ। हुनसक्छ यही बाटो हुँदै कुनै शैतान आउने त होइन भन्ने डर पनि लागिरहेको थियो। धेरैजसो मानिसहरूका भनाइअनुसार त्यो बेला नर्क र शैतानको कुरालाई एउटा भ्रामक रूपमा ल्याइएको थियो, र त्यो समयका मिडियाले पनि यो कुरालाई बढाइ चढाइ गरी प्रसारण गरिदिए। त्यही भएर हुनसक्छ मानिसहरूको ध्यान त्यो प्रोजेक्टबाट हट्न पुग्यो र अहिले त्यो प्रोजेक्ट सदाका लागि बन्द भएको छ। तर अहिले पनि त्यो प्रोजेक्टका मुख्य इन्जिनियरले मानिसहरूलाई त्यो खाडलमा लगेर जाने गर्दछन् र देखाउने गर्दछन्, अनि त्यो खाडलको बारेमा सम्पूर्ण जानकारीहरू गराउने गर्दछन्। सन् 1970 सुरुवात भएको त्यो प्रोजेक्ट 1983 बन्द भयो। फेरि सरकारबाट अनुमति लिएर सन् 1984 पुनः खन्न थालियो। 1983 काम बन्द गर्ने बेला ती ड्रिल मेसिनहरूलाई त्यहीँ छोडिएको थियो, किनभने पुनः काम गर्न सकियोस्। तर जब 1984 फेरि काम सुरु गर्नको लागि मानिसहरू त्यहाँ पुग्दा ती ड्रिल मेसिनहरू भित्रै त्यसपछि वैज्ञानिकहरूले वर्षौँसम्म गरेको मेहनत बर्बाद हुन पुग्यो, र सन् 1984 त्यही खाल्टोको साइडमा नयाँ खाल्टो खन्न सुरु गरियो, र 1989 रुसी वैज्ञानिकहरूले 13 किलोमिटर गहिरो अर्को नयाँ खाल्टो खने।
त्यो खाल्टो विश्वको सबैभन्दा गहिरो खाल्टो पनि हो। त्यति गहिरो खाडल खन्न सफल भएको भए ढुसी वैज्ञानिकहरू सफलताको खुसी मनाउन लागे भने ढुसी सरकारको तर्फबाट संसारभरिका वैज्ञानिकहरूलाई बोलाएर त्यहाँ रिसर्च गर्न पनि भनियो। त्यसपछि संसारभरिका वैज्ञानिकहरूले त्यस खाल्टोबाट निस्केका वस्तुलाई अनुसन्धान गरेपछि विभिन्न त्यस्ता तथ्यहरू बाहिर आए जसको बारेमा आजसम्म कसैले सोचेकासम्म थिएनन्। खाल्टो खन्ने बेलामा ड्रिल मेसिनले जुन जुन चट्ट्यान बाहिर ल्याएका थिए त्यसको परीक्षण गर्दा यो कुराको जानकारी भयो कि ती पत्थरहरू आजभन्दा करिब 2 बिलियन वर्ष पहिलेका भएको जानकारी प्राप्त भयो। त्यसको अलावा ती चट्टानहरूमा त्यस्ता तत्त्व पनि भेटिए जुन कुनै जीव जनावर मरेपछि उत्पन्न हुने गर्दछन्। त्यसपछि वैज्ञानिकहरूले पृथ्वीमा आजभन्दा करिब 2 बिलियन वर्ष पहिला नै जीवन रहेको अनुमान गरे। खन्ने बेलामा ड्रिल मेसिनले बाहिर फालेको हिलोमा हाइड्रोजन मिसिएको थियो र त्यो हाइड्रोजन उम्लिँदै बाहिर निस्किरहेको थियो। पृथ्वीको लगभग 9 किलोमिटर गहिराईमा जाँदा धेरै मात्रामा हिरा पनि भेटिन थाले र त्यसबाट वैज्ञानिकहरू अझै अचम्मित भइरहेका थिए। धेरै मात्रामा हिरा भेटिएपछि वैज्ञानिकहरूले अझै तल जाने हो भने सुन भेटिन सक्ने अनुमान पनि गरिरहेका थिए, तर त्यस्तो भने भएन। त्यो खाल्टोबाट वैज्ञानिकहरूले लुनार चट्टान पनि भेटाएका थिए, अर्थात् चन्द्रमामा पाइने चट्टान भेटाएका थिए। जुन चट्टान चन्द्रमामा पाइन्छ त्यो चट्टान पृथ्वीको गहिराईमा भेटिएपछि वैज्ञानिकहरू यो कुरामा कन्फर्म भए कि चन्द्रमाको निर्माण पृथ्वीद्वारा नै भएको थियो र कुनै समयमा चन्द्रमा पनि पृथ्वीको भाग नै थियो। विगतमा एउटा ठूलो उल्कापिण्ड पृथ्वीसँग ठोकिएपछि पृथ्वीको ठूलो भाग उछिट्टिएर चन्द्रमा बनेको थियो। सन् 1999 पछि यो प्रोजेक्टलाई सदाका लागि बन्द गरियो। त्यसपछि सबैको मनमा यही प्रश्न थियो कि वैज्ञानिकहरूले 13 किलोमिटरभन्दा गहिरो खाडल किन खनेनन्। हामीले पहिले नै भनिसकेका छौँ कि पृथ्वीको 12 किलोमिटर गहिराईसम्म जाँदा त्यहाँको तापक्रम 400 भन्दा धेरै भइसकेको थियो भने ड्रिल मेसिनको तापक्रम पनि 800 डिग्रीभन्दा धेरै भइसकेको हुनाले ड्रिल मेसिनको टुप्पोमा क्षति पुग्न थाल्यो र त्यो स्थितिमा काम गर्न सक्ने अवस्था थिएन र वैज्ञानिकहरूलाई जुन प्रश्नको उत्तर चाहिएको थियो त्यसको उत्तर पनि पाइसकेका थिए। साथै रुसी सरकारले लामो समयसम्म त्यो प्रोजेक्टमा धेरै धनराशि पनि खर्च गरिसकेको थियो, त्यसैले अब त्योभन्दा धेरै गर्न चाहेको थिएन। सन् 1970 थालनी गरिएको कार्य 1999 रोकिन पुग्यो, तर रुसले खनेको त्यो खाडल अहिले विश्वकै सबैभन्दा गहिरो खाडल पनि हो। अहिलेसम्म यति गहिरो खाडल कसैले पनि खनेका छैनन्। यदि आगामी दिनमा कसैले खनेछन् भने अझै केही कुराहरू पत्ता लाग्नेछन्। हवस् त, आजलाई यो जानकारी यति मात्रै। अर्को भागमा पुनः नयाँ जानकारी लिएर आउनेछौँ। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै आजको अङ्क मन परेको खण्डमा लाइक कमेन्ट सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला, किनभने यस्तै जानकारीहरू तपाईँले सबैभन्दा पहिला प्राप्त गर्न सक्नुहुनेछ। हवस् त, फेरि भेटौँला। तपाईँका दिनहरू शुभ रहन्।